सेरफेरे सम्वादमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म गणेश ओली। सेरफेरे सम्वादमा हामी विभिन्न विषयमा कुराकानी गर्ने गर्छौँ र सेरफेरो .com अन्तर्गत हामी सेरफेरो सम्वादमा हामी विभिन्न विषयमा कुराकानी गर्ने गर्छौँ र हामीले यो कार्यक्रममा विभिन्न अतिथिहरूलाई विभिन्न विषयमा हामी बहस छलफल गर्ने गर्छौँ। ध्रुव कुमार साईसँग उहाँले खास गरी पछिल्लो समयमा एउटा विषय उठान गर्नुभएको छ, भेरी बबई डाइभर्सनको विषयलाई लिएर उहाँले के आफ्ना मतहरू राख्नु भएको छ, फरक मतहरू राख्नु भएको छ। ती विषय सँगसँगै समग्र सुर्खेतको र प्रदेश नम्बर छको विकासमा उहाँका भूमिकाका विषयमा आज हामी कुराकानी गर्नेछौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छु। मैले सुरुमै भने जस्तो यहाँले पछिल्लो समयमा यहाँ चाहिँ प्रतिनिधि सभाको सदस्यमा निर्वाचित भइसकेपछि यहाँले सुर्खेतमा र यो बर्दियामा चाहिँ सञ्चालन भइरहेको जुन भेरी बबई डाइभर्सन छ, जुन एउटा बहुउद्देशीय आयोजना पनि भन्छ यसलाई, यो विषयमा यहाँले फरक मत राख्नु भएको छ र कहीँ कतै यसरी भन्दाखेरि यसलाई चाहिँ तपाईँले यो यसको विरोध पनि गर्नुभयो भन्ने पनि टिका टिप्पणी हुने गर्छन्, खास यो के हो? धन्यवाद। सर्वप्रथम यो नयाँ विषयको बारेमा तपाईँले जिज्ञासा राख्नुभयो। मैले निर्वाचित भइसकेपछि पनि मिडियाहरूमा केही आफ्नो कुरा राखेको छु। त्योभन्दा पहिले एक वर्ष पहिला नै मैले यो भेरी बबई बहुउद्देशीय आयोजना को प्रभावित क्षेत्रहरू जो सुर्खेत जिल्लाका भेरी किनारका आसपासका गाविसहरू छन्, धेरै वार्डहरू छन्, गाउँपालिका नगरपालिकाहरू छन्, ती क्षेत्रमा त्यो आयोजनाले जनताका सरकारका विषयहरू जो प्रभावित जनताकाहरू छन् ती जनताका सरकारका विषयहरू पनि सम्बोधन गर्नुपर्छ भनेर विगतदेखि एक वर्ष पहिलेदेखि नै उठाउँदै आएको। तर पनि भेरी तत्काल अहिलेको भेरी बबई डाइभर्सनको नेतृत्व विशेष गरी जसले अहिले कार्यान्वयनले गरिरहेछ त्यो नेतृत्वले सुनेन, विगतदेखि नै सुनेन। अहिले मैले खास चुनाव पछि चुनाव जितिसकेपछि फेरि पनि यो जनताको सरकारको विषय सम्बोधन भएन नै भएन। डिपी अहिले टनेल निर्माणको काम मात्र सुरु भएको छ, टनेल निर्माणको काम मात्र सुरु भएको छ, तर त्यो प्रभावित क्षेत्रमा होइन भेरी किनारका बस्तीहरूमा बस्तीहरूलाई जो प्रभावित छन् तिनीहरू त्यो आयोजनाबाट ती बस्तीहरूलाई सम्बोधन गर्ने खालको कुरा केही हुन सकेन। त्यस कारणले गर्दा मैले यसको प्रमुख यो आयोजनाको प्रमुखसँग पनि काठमाडौँमा अफिसमा गएर छलफल गरेँ। फेरि पनि मैले के भनिरहेको भने भेरी बबई डाइभर्सन बहुउद्देशीय आयोजना को प्रभावित क्षेत्रमा छुट्टै परियोजना ल्याउनु पर्यो, त्यो क्षेत्रकोलाई त्यो क्षेत्रका जनताको समस्यालाई समाधान गर्न भनेर छलफल गरियो। त्यति छलफल गरिरहँदा उहाँले त्यसको लागि डिपिआर तयार भइरहेको र भेरी किनारका घरेटादेखि तातापानीसम्मका बस्तीहरूलाई 2 किलोमिटरसम्म लिफ्ट सिँचाइ सम्भाव्य भएको ठाउँमा गर्ने सम्मको मात्रै कुरा गर्नुभयो र त्यसको लागि पनि डिपिआर तयार भइरहेको, डिपिआरको निर्माणको क्रम सुरु भएको भन्ने कुरा गर्नुभयो। मैले फेरि पनि मैले अरू कुरा पनि राखेँ। जब हामी यो के अरे आयोजनाबाट राष्ट्रिय रूपमा आयोजना हो, यो आयोजनाबाट हामी प्रत्यक्ष रूपले लाभान्वित हुन सक्दैनौँ। अब यो 48 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको छ, त्यो विद्युत उत्पादन भयो भने राष्ट्रिय प्रसारण लाइनमा जोडिन्छ यहाँका, अनि पानी भेरीको पानी लगभग 40 क्युसेक सरदर 80 क्युसेक पानी छ भेरीमा सुक्खा समयमा पनि र 40 क्युसेक पानी तल जान्छ र बबईमा त्यो पानी झार्ने र बाँके र बर्दियामा 51 हजार हेक्टर जमिनमा सिँचाइ सुविधा उपलब्ध गराउने भन्ने छ त्यसको उद्देश्य, त्यसको लक्ष्य। त्यसले त्यो त्यहाँ त लाभ दिएला राष्ट्रलाई, राज्य के अरे राष्ट्रलाई पनि फाइदा होला, सरकारको राष्ट्रिय गौरवको आयोजना हो, देशकै गौरवको आयोजना हो, त्यसमा त गर्व गर्न सकिएला। तर पनि यो प्रभावित क्षेत्रका मान्छेहरूलाई केही सम्बोधन भएन। त्यस कारणले गर्दा यो प्रभावित क्षेत्रका मान्छेहरूलाई जनताहरूको लागि म यो क्षेत्रको जनप्रतिनिधि पनि हुँ, यो क्षेत्रको जनताहरू प्रति मेरो
के कर्तव्य पालना पनि गर्नुपर्छ मैले यो क्षेत्रका जनताहरूको जीवनस्तर माथि उठाउने कुरामा म लाग्नुपर्छ यो क्षेत्रका जनताहरूको विकास निर्माण गर्ने कुरामा म लाग्नुपर्छ र यो क्षेत्रको जनताहरूको सरकारको विषयमा मैले नेतृत्व गर्नुपर्छ भन्ने मैले बुझेको छु त्यस कारणले गर्दा त्यो यो भेरिफिकेसनबाट यो क्षेत्रको जनता लाभ पाउने स्थिति बनेन त्यस कारणले गर्दा मैले यो पछिल्लो चरणमा यो कुरा उठाइरहेको जस्तो अब यहाँले यति धेरै कुरा गर्नुभयो जस्तो सतहमा चाहिँ मान्यज्यूले चाहिँ यो आयोजनाको विरोध गर्नुभयो भन्ने एक खालको तर्क पनि दिइरहेका छन् र यहाँले चाहिँ कुरा गरिरहँदा सुर्खेतबाट बग्ने भेरी डाइभर्सन मार्फत चाहिँ बबईमा झार्ने होइन प्रदेश नम्बर 5 जिल्लाहरूमा त्यसलाई सिँचाइ दिने तर सुर्खेतले केही नपाउने भन्ने कुरालाई यहाँले चाहिँ उठान गर्नुभएको देखियो त्यही त हो हजुर अब यो मैले धेरै कुरा पनि राखिरहेको छु कतिपय मान्छेहरूले मैले यो विषय उठान गरिरहँदा यो विषयलाई ट्विस्ट गरेर होइन यसको अपव्याख्या पनि गर्ने गरेका छन् कतिपय मान्छेहरूले बुझेका पनि छैनन् यसबाट कति लाभ पाउनुपर्छ कति लाभ लिनुपर्छ भन्ने कुरा बुझेका पनि छैनन् कतिपयलाई जानकारी पनि छैन कतिपय बुझाइ कस्तो छ भने बिजुली उत्पादन भयो भने यहाँ चाहिँ हामीलाई बिजुली प्राप्त भएपछि बाहिर दिने हो भन्ने खालको बुझाइ पनि छ यो आयोजना सम्बन्धमा धेरैलाई जानकारी पनि भएन जानकारी गराउनु पर्ने निकायले जानकारी गराउन सकेको छैन त्यस कारणले गर्दा मैले भन्न खोजेको के भने अन्य आयोजनाहरू यस्ता अन्य आयोजनाहरूमा पनि सञ्चालन भएको छन् त्यसमा यत्रो विद्युत आयोजनाहरू धेरै सञ्चालन भएको छन् र विद्युत आयोजना सञ्चालन भएका ठाउँहरूमा विद्युत आयोजनाहरूले त्यहाँ जनताका खानेपानी स्वास्थ्य शिक्षा लगायतका समस्याहरू सम्बोधन गर्ने गरेका छन् र कतिपय आयोजनाहरूमा स्थानीय जनतालाई सेयर दिनेसम्मको व्यवस्था गरेका छ त्यसपछि आयोजनाहरू बन्ने सुरु भएको छन् कतिपय ठाउँमा छुट्टै विद्युतमा अग्राधिकार छुट्टै पावर हाउसबाट विद्युत उत्पादन गरेर त्यहाँका जनतालाई निःशुल्क उपलब्ध गराउने पनि भएको छ त्यसले गर्दा तर यी सबै ठाउँमा धेरै ठाउँमा यो स्थानीय स्रोत प्रयोग गरे बापत स्थानीय जनतालाई जो प्रभावित जनतालाई सेवा र सुविधा उपलब्ध गराउनुपर्ने हो त्यो उपलब्ध गराउने काम यहाँ भएन र अहिले डिपिआर तयार हुँदैछ प्रभावित क्षेत्रका जनताहरूको समस्या सम्बोधन गर्नको लागि केही केही लिफ्ट सिँचाइहरू साना सिँचाइहरू निर्माण गरिदिने भन्ने कुरा भएको छ आश्वासन र त्यसको डिपिआर तयार हुँदैछ जो पर्याप्त छैन भन्ने यहाँको अनि त्यो डिपिआर तयार हुँदैछ हामी त्यो क्षेत्रमा का जनप्रतिनिधि निर्वाचित भएर आइसक्यौँ स्थानीय तहहरूकामा पनि स्थानीय प्रतिनिधिहरू निकाय स्थानीय तहहरूमा पनि प्रतिनिधिहरू निर्वाचित भएर आइसक्नु भएको छ र त्यो डिपिआर तयार गर्ने बेलामा अलि व्यापक छलफल गर्नु पऱ्यो सरकारवालाहरू स्थानीय तहका प्रतिनिधिहरू हामी प्रदेश तथा प्रतिनिधि सभाका प्रतिनिधिहरू होइन अनि त्यस्तै सरकारवालाहरू त्यो क्षेत्रका सरकार राख्ने सबैसँग व्यापक रूपमा छलफल गरेर त्यो आयोजनालाई सफल बनाउन त्यो आयोजना प्रभावित जनतालाई सम्बोधन गर्न समस्याहरूलाई सम्बोधन गर्न लाग्नुपर्छ भन्ने मेरो माग हो मेरो बुझाइ हो त्यस कारणले गर्दा यो आयोजनालाई सफल पार्नुपर्छ राष्ट्रिय गौरवको आयोजना हो होइन त्यस कारणले गर्दा ती त्यहाँका जनतालाई सम्बोधन गर्न त्यहाँका जनताको समस्याहरूलाई सम्बोधन गर्न मैले केन्द्रीय सरकारमा केन्द्रीय स्तरमा के सहयोग गर्नुपर्छ म त्यो सहयोग गर्न तयार छु तर मेरो भनाइ के भन्दा भेरी बबई बहुद्देशीय भेरी बबई डाइभर्सन बहुद्देशीय आयोजनाले ती कुराहरूलाई पनि सम्बोधन गरोस् म त्यो आयोजना सम्पन्न गर्ने कुरामा सफल पार्ने कुरामा अनवरत लागिरहेको पनि छु लाग्नु पनि छु मैले यही तपाईँहरू सेरोफेरो संवादमा आज हामी कुराकानी गरिरहेका छौँ भेरी बबई बहुद्देशीय आयोजनाको विषयमा सुर्खेत क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्य ध्रुव कुमार साईले जुन विषयमा जुन कुरा उठान गर्नुभएको छ त्यो विषयको यथार्थता के हो त्यो विषयमा के कुरा चाहिँ उहाँले उठान गर्नुभएको छ भन्ने विषयमा आज हामी कुराकानी गरिरहेका छौँ र हामी कुराकानीलाई फेरि अगाडि बढाउँछौँ जस्तो यहाँले चाहिँ उठाइराख्नु भएको छ वातावरणीय प्रभाव मूल्याङ्कन गरेर अथवा चाहिँ यसको प्रभाव चाहिँ मूल्याङ्कन गरिनुपर्छ सुर्खेतका विभिन्न चाहिँ स्थानीय तह अन्तर्गतमा पर्ने वार्डहरूमा चाहिँ त्यहाँका मान्छेका जनजीविका कुराहरू अथवा ती कुराहरूलाई चाहिँ यहाँले पनि उठाउनु भएको छ खास गरी यहाँको खास माग अथवा चाहिँ यो आयोजनाले त्यो प्रभावित क्षेत्रका मान्छेहरूलाई के सहयोगहरू गर्नुपर्छ कस्ता खालका कार्यक्रमहरू गर्नुपर्छ भन्ने यहाँको माग हो खास प्रभावित यो पहिलो कुरा यो आयोजना यो सुर्खेत जिल्लामा सञ्चालन हुँदैछ राष्ट्रिय गौरवको आयोजना हुँदाहुँदै पनि सुर्खेतमा सञ्चालन हुँदैछ यसको प्रत्यक्ष मार प्रत्यक्ष प्रभाव सुर्खेतमा पर्छ
विशेष गरी मैले भने हिजोका साबिकका घोरेटा गाविस अहिलेको सिमता गाउँपालिका हुँदै हिजोको तातोपानी गाविस अहिलेको पञ्चपुरी नगरपालिका सम्म यसको प्रभावित क्षेत्र हो। यसबाट यो आयोजना को कारणले यी क्षेत्रका मान्छेहरू प्रभावित जनताहरू प्रभावित हुन्छन् नै, त्यसले गर्दा अहिले जनस्तरबाट उठेको कुरा, मैले त जनस्तरबाट उठेको कुरालाई एकीकृत गरेर प्रस्तुत गरे मात्रै हो। र मुख्य कुरा यो यत्रो आयोजना सञ्चालन भएको छ, सरकारी आयोजना हो, सम्पूर्ण रूपमा सरकारकै स्रोतबाट सञ्चालित आयोजना हो। त्यस कारणले गर्दा कम्तीमा पनि यो क्षेत्रका जनताहरू जसले चाहन्छन् यसको स्वामित्व चाहन्छन् ती के अरे जनताहरूलाई आम लगानीकर्ताहरूलाई सेयर पनि उपलब्ध गर्नुपर्छ भन्ने कुरा उठेको छ, आम रूपमा त्यस्तो कुरा उठेको छ। एक अर्को कुरा यो क्षेत्रका सिँचाइ लिफ्ट सिँचाइको कुरा मात्र भएन, यो भेरीवारी भेरीपारी विशेष गरी पूर्वाधार क्षेत्रका जनताको शिक्षा स्वास्थ्य खानेपानी जस्ता दैनन्दिन सब के समस्याहरू छन् ती समस्याहरू पनि सम्बोधन गर्नुपर्छ भन्नु आयोजनाले भन्ने कुरा उठेको छ। यो समस्या सम्बोधन गर्ने कुरा पनि आयोजना भित्रै राख्नुपर्छ भन्ने कुरा उठेको छ। तेस्रो यत्रो जलविद्युत आयोजना सञ्चालन भएको छ, 48 मेगावाट विद्युत उत्पादन हुँदैछ, अहिले पनि यो हामी लोड सेडिङबाट मुक्त हुन सकिरहेका छैनौँ। त्यस कारणले गर्दा यो क्षेत्रमा के अरे दैनन्दिन प्रयोग गर्ने बिजुली बाहिरबाट ल्याउनु परेको छ। यति मात्र होइन, विद्युतको पावर कमजोर भएको कारणले यो क्षेत्रमा उद्योग धन्दाहरू फटाउन सकेको छैन, कारण त्यस कारणले गर्दा विद्युतको आपूर्तिमा समस्या भएको कारणले गर्दा नियमित आपूर्ति हुन नसक्दा यो क्षेत्रमा औद्योगिक विकास हुन सकेका छैन, उद्योग धन्दाहरू खुल्न सकेका छैनन्। त्यस कारणले गर्दा कम्तीमा पनि यो क्षेत्रलाई यो जिल्लालाई केही प्रतिशत बिजुली उपलब्ध गर्ने कुराको आश्वस्त बनाउनु पर्ने जरुरी छ। त्यसो हुँदा यो क्षेत्रको विकास हुन्छ। पानी तल गयो, बिजुली त अब देशभरि गयो, र यो क्षेत्रले के पायौँ त भन्दा बिजुली त पायौँ, बिजुलीमा अग्राधिकार त भयो भन्ने अनुभूति हुन्छ। त्यसले गर्दा यो कुरा उठेको छ, त्यसले गर्दा यो जनताको ठिक कुरा पनि उठेको छ। त्यसले गर्दा यसको सम्बोधन गर्नुपर्छ। यति मात्र होइन, यो आयोजनाबाट धेरै रोजगारी सिर्जना पनि होला, के स्थानीय बासिन्दाहरू जो प्रभावित क्षेत्रमा बस्छन् रोजगारी दिने कुरामा स्थानीय बासिन्दाहरूलाई क्षमता अनुसारको रोजगार दिने कुरा, योग्यता अनुसारको रोजगारी दिने कुरा, प्रभावित क्षेत्रका जनताहरूलाई पहिलो प्राथमिकता दिनुपर्छ भन्ने चाहिँ कुरा उठेको छ। त्यसले गर्दा मैले सबै भेरी किनारको आसपासमा यो आयोजनबाट प्रभावित क्षेत्रका जनताहरूको कुरा मैले उठाएको कुरा मात्रै हो। त्यसले गर्दा यसलाई सम्बोधन गर्नुपर्छ भन्ने मेरो माग हो। यसलाई सम्बोधन गर्नको लागि आयोजनाले प्रस्ताव अगाडि सार्नुहोस्, आयोजनाले डिपिआरमा समेटोस्, हामी जनप्रतिनिधिहरू बिचमा छलफल गरौँ, यो आयोजनाको कामलाई सफल पार्न हामी सबै लाग्छौँ भन्ने मैले यहाँको बिचमा राख्न चाहन्छु। जस्तो एउटा भ्रम सिर्जना गर्ने, भ्रमहरू फैलाउने, जस्तो तपाईँले विरोधै गरेको भन्ने खालका चाहिँ भ्रम फैलाउनलाई तपाईँले के भन्नुहुन्छ? पहिलो कुरा, के व्यक्तिहरू अहिले पनि कतिपय नबुझेर भ्रम फैला बुझेका छैनन्, कतिपय व्यक्तिहरू बुझाइमा समस्या छन्, कतिपय व्यक्तिहरू बुझी अलि घटनालाई ट्विस्ट गर्ने, घटनालाई अन्यत्र मोड्ने र अतिरञ्ज बदनाम गर्ने काम चाहिँ गरिरहेका छन्। त्यसले गर्दा उहाँहरूलाई मेरो भन्नु केही छैन, मेरो भनाइ, हामी जनताको प्रतिनिधि हौँ, जनताको सुखमा दुःखमा हामी साथ दिनु हाम्रो कर्तव्य हो, जनतामाथि परेको अन्याय मा हामी न्याय दिनुपर्ने हाम्रो कर्तव्य हो, जनताका उठेका समस्याहरूलाई सम्बोधन गर्न राज्यसँग सरकारसँग अन्य निकायसँग लबिङ गर्ने हाम्रो कर्तव्य हो, त्यसले कतिपय ठाउँमा कार्यान्वयन गर्ने पनि हाम्रो कर्तव्य हो। त्यसले गर्दा जनताको उठेका कुराहरू, जनताको समस्यालाई सम्बोधन गर्ने कुराहरू को हामी सधैँ लागिरहन्छौँ। त्यसले गर्दा कोही कतिबाट त्यस्तो भएको छ भने पनि यो व्यक्तिगत विषय पनि होइन, यो पार्टीगत विषय पनि होइन, आम सरोकारको विषय हो। त्यसले गर्दा आम सरोकारको विषयमा हामी के अरे सधैँ लागिरहन्छौँ, र कोही कसैले भ्रमित गरेर, केही व्यक्तिहरू भ्रमित गर्न लागेर, राजनीतिक स्वार्थको कारण भ्रमित गर्न लागेर केही हुनेवाला छैन। त्यस कारणले गर्दा यो योजना राष्ट्रिय गौरवको आयोजना हो, हाम्रो आयोजना हो, यसलाई सफल पार्नु हाम्रो कर्तव्य हो,
यसलाई सफल पार्न सहयोग गर्ने हाम्रो कर्तव्य हो। त्यसको लागि हामी एउटा जिम्मेवारीमा बसेका हुनाले यसलाई सफल पार्ने साथसाथै यससँग जोडिएका यो आयोजनाले प्रभाव पारेका प्रत्यक्ष रूपले प्रभाव पारेका असर पारेका जनताहरूको समस्याको सम्बोधन गर्ने पनि हाम्रो कर्तव्य हो राज्यको तर्फबाट। त्यसले गर्दा म यही कुरा राख्न चाहन्छु र कोही कतै भरमा नपर्नु हुन म अनुरोध गर्न चाहन्छु। वस्तुस्थितिको वास्तविक अध्ययन गर्ने र समस्यालाई सही ढङ्गले उठाउने कुरा गर्नुपर्छ। योबाट कोहीले भ्रम सर्न खोजेका छन् भने त्यसबाट मुक्त हुन म आम समुदायलाई अनुरोध गर्न चाहन्छु। अब हामी अलिकति तपाईँ अब जननिर्वाचित भइसकेपछि यहाँसँग चाहिँ विकास निर्माणदेखि विभिन्न शिक्षा स्वास्थ्य जनताको आधारभूत कुराहरूमा जनताको अपेक्षाहरू छन् तपाईँको क्षेत्रका सँगसँगै यो जिल्ला सँगसँगै यो प्रदेश नम्बर 6 र यसमा अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ, यहाँले छोटोमा भन्नुपर्ने छ जस्तो यहाँका प्राथमिकताका क्षेत्रहरू के हुन् तपाईँको क्षेत्रमा तपाईँको जिल्लामा र त्यसपछि तपाईँको यो प्रदेशमा 1-2-3 राखिदिनु। पहिलो कुरो यो मेरो निर्वाचन क्षेत्र सुर्खेत जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 अत्यन्त पहाडी भूभाग छ, विकट भूभागहरू पनि छन्, विकासको दृष्टिकोणले पछाडि परेको छ। त्यस कारणले गर्दा मेरो पहिलो प्राथमिकता विद्युत उपलब्ध गराउनुपर्छ त्यो 54 वार्डमा भन्ने छ। त्यसका साथसाथै अब वर्षौँदेखि अव्यवस्थित बसोबास छ, वर्षौँदेखि 20-30 वर्ष बसिसके जग्गाको उपभोग गरिरहेछन्, घर बनाएर बसिरहेका छन्, तर पनि जग्गा त धनी प्रमाणपत्र पाउन सकेका छैनन्। त्यो जग्गा धनी प्रमाणपत्र उपलब्ध गराउनुपर्छ, जग्गाको स्वामित्व महसुस हुने गरी काम गर्नुपर्छ भन्ने छ। त्यतातिर हाम्रो ध्यान जाने नै छ। यति मात्र होइन, बाटोघाटो कति ठाउँ पुग्न सकेको छैन, पुगेको ठाउँमा कमजोर छ, बाटोघाटोको अवस्था कमजोर छ, अहिलेसम्म बाटोहरू पिच हुन सकिरहेका छैनन्, बाटोको स्तर उन्नति हुन सकिरहेको छैन। त्यसले गर्दा बाटोको स्तर उन्नति हुने गर्ने कुरामा हामी लाग्छौँ। यति मात्र होइन, अब त्यो क्षेत्र गरिबी छ, बेरोजगारी छ, त्यो क्षेत्रमा वर्षौँ हिउँदो लाग्यो भने अब धेरैभन्दा धेरै मान्छेहरू विदेश जानुपर्ने, इन्डिया जानुपर्ने अवस्था छ, युवाहरू मलेसिया तथा अरब कन्ट्रीहरूमा जानुपर्ने अवस्था भएको छ। त्यसले गर्दा रोजगार सिर्जना गर्ने, गरिबी अन्त्य गर्ने के अरे कुरा जरुरी छ। त्यो समस्या टटकाटमा आएको छ, त्यसलाई सम्बोधन गर्नको लागि कृषिको आधुनिकीकरण गर्ने, पशुपालनमा आधुनिकीकरण गर्ने र पशुपालन र कृषि तथा पशुपालनमा व्यावसायिकता अप्नाउने, व्यावसायिक खालको उत्पादनमा लगाउने, लाग्ने कृषकहरूलाई उद्यमी बनाउने, लाग्ने कृषकहरूलाई राज्यबाट अनुदान उपलब्ध गराउने, प्रेरणा दिने, प्रेरित गर्ने, उत्साहित गर्ने काममा लाग्नु जरुरी छ। त्यसको लागि सिँचाइको व्यवस्था गर्नुपर्छ, यस्ता राज्यबाट के अरे उत्पादनमा लाग्ने के अरे कृषि उद्यमीहरूलाई, पशुपालनमा लाग्ने उद्यमीहरूलाई अनुदानको व्यवस्था गर्ने काम, पुरस्कारको व्यवस्था गर्ने काममा लाग्नुपर्छ। मेरा अहिलेको प्राथमिकता यिनी हुन्। यही काम कुराहरूलाई अगाडि बढाउन सधैँ लागिरहनेछु। कार्यक्रममा आइदिनु भयो, धेरै महत्त्वपूर्ण विषयमा कुराकानी राखिदिनु भयो, आफ्नो विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद। हजुर, मलाई पनि बोलाएर यहाँको सञ्चार माध्यममा आफ्नो कुरा राख्ने मौका दिनुभयो। यसको लागि तपाईँ लगायत यो सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। यति बेला हामीले कुराकानी गऱ्यौँ सिरपुर संवादमा प्रतिनिधि सभा सुर्खेत प्रतिनिधि सभा क्षेत्र नम्बर 1 सांसद ध्रुव कुमार साईसँग विभिन्न विषयमा कुराकानी गऱ्यौँ। उहाँले चाहिँ उठान गरेका विषयहरू थिए, भेरी बबई डाइभर्सनका विषयमा उहाँका केही कुराहरू थिए, ती कुराहरू विकास निर्माणका विषयमा उहाँले धेरै कुरा राख्नुभएको छ र सेरोफेरो संवादलाई यहाँहरूले सेरोफेरो.com त्यसैगरी सेरोफेरो.com युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ र यहाँहरूले सेरोफेरो.com युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर यहाँहरूले हेर्न सक्नु